सो हेलो गाइज, म हो विशाल र गाइजहरु तपाईहरुलाई स्वागत छ नेपाल एक्सपेरिमेन्टमा। गाइजहरु हामीहरु सानो हुँदाखेरि हामीले सिम्पली के गर्थ्यौं भनेपछि हामीले एउटा कपीको पान्ना लिन्थ्यौं र गाइजहरु त्यसबाट हामीले एरोप्लेन बनाएर उडाउने गर्थ्यौं। र गाइजहरु आजको भिडियोमा मैले त्यस्तै एरोप्लेन बनाउने छु, तर ठूलो साइजमा। त्यसको लागि मैले सिम्पली यो थर्मोकोल सीटहरुको युज गर्ने छु र गाइजहरु हामीले सिम्पली उडाएर हेर्ने छौं कति टाढासम्म उड्छ भनेर। सो गाइजहरु आजको भिडियोलाई स्टार्ट गरौँ। सो गाइजहरु यो बन्ने छ हाम्रो प्लेनको माथिको भाग र गाइजहरु तपाईहरुले पछाडीतिर हेर्न सक्नुहुन्छ यस्तो टाइपको राखेको छु र गाइजहरु अगाडितिर चाहिँ एकदमै तिखो चुच्चो छ। सो गाइजहरु यो बन्ने छ हाम्रो प्लेनको बेस र गाइजहरु यो लाग्ने छ यसको माथि। गाइजहरु यसको लेन्थ चाहिँ मैले सिम्पली यही बराबर काटेको छु र गाइजहरु अब तपाईहरुले हेर्न सक्नुहुन्छ यो चाहिँ एरोप्लेन जस्तै देखिरहेको छ। गाइजहरु यो चप्काउनको लागि मैले सिम्पली युज गर्ने छु यो फेभिकोलको र गाइजहरु यो गम चाहिँ पेपर चप्काउनको लागि युज हुन्छ। र गाइजहरु अब तपाईहरुले हेर्न सक्नुहुन्छ यो चाहिँ एरोप्लेन जस्तो देखिरहेको छ र गाइजहरु यो चाहिँ अहिले सुकेको छैन, त्यही भएर गाइजहरु मैले सिम्पली योमा टेप लगाएर फिक्स गरिदिने छु र गाइजहरु यो यताउता नहलियोस् भनेर मैले सिम्पली साइडमा सपोर्टिङहरु पनि हाल्दिने छु। सो गाइजहरु तपाईहरुले हेर्न सक्नुहुन्छ अब यो एरोप्लेन रेडी छ र गाइजहरु अब हामीले सिम्पली यसलाई टेस्ट गर्ने छौं उडाएर र गाइजहरु हेर्ने छौं कति टाढासम्म उड्छ। सो गाइजहरु आजको भिडियोको लागि यति नै र गाइजहरु यदि तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो भने लाइक शेयर सब्स्क्राइब गरिदिनु होला र गाइजहरु हामी मिल्ने छौं फेरि अर्को भिडियोमा।